ओम खर्वं स्थूलतनं गजेन्द्रवदनं लंबोदरं सुंदरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यालोलगण्डस्थलं दन्ताघातवितारितारिधिरे सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। ओम श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदरे गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ता बलिशोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मितदेशसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी देव्यै नमो नमः। ओम इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुतं त्रिजन्म पापसंहारं एकबिल्वं शिवार्पणं। यस्तो गराएर ढोपेर बेलपत्र चढाइसी हवस् हुन्छ। तल ल्याएर मूर्तिमा चढाउँ है त हवस्। अब कथामा प्रवेश गरौँ। हिजो कथा कहाँ पुगेको थियो भने हामी 23 अध्यायमा त्यो गोमालाई के भएको थियो भन्दा पूजा गर्न अर्थात् श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने विधि सप्त ऋषिहरू आफ्नै घरमा आएर कसले भन्दा पार्वतीले पतिदेवलाई भन्नुभयो। त्यो देखेर दुःख देखेर थाहा पाउनुभयो र भन्नुभयो। अनि पतिदेवले भनेर अर्थात् श्री महादेवले पठाए पछाडि सप्त ऋषिहरू गएर त्यहाँ गएर यसरी स्वस्थानीको व्रत गर्नुहोस् अनि तपाईँको जीवन मुक्ति हुनेछ भनेर बताइसके पछाडि आज गोमाले अब श्री स्वस्थानी परमेश्वरीको कथा सुरु गर्न लाग्नु भएको छ। यो 24 अध्याय अर्थात् 24औं अध्यायमा हामी आइपुगेका छौँ। हवस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। अब गोमा ब्राह्मणीले के गर्नुभयो त भन्दा आज उता पति पनि हुनुहुन्न, छोरो पनि गइसक्यो, बुहारी पनि माइत जान्छु भनेर गइन्। कोही पनि नभइसके पछाडि अब कसरी जीविकोपार्जन चलाउने? मैले त स्वस्थानी परमेश्वरीको व्रत लिनै पर्ने हुन्छ भनेर आफूले काटेको बत्ती हुन्छ किन धागो, त्यो बत्ती 5 सुते बत्ती 11 सुते बत्ती भन्ने हुन्छ नि, 21 सुते हो, त्यो बत्ती चाहिँ त्यो धागो लगेर बेच्न जानुभएछ। अनि भन्नुहुन्छ, अहो बेच्ने कहाँ गएर? ए मेरा घरमा सप्तऋषिहरू आएका छन्, तिनैलाई खाना दिनु छ, यति धागोको केही मलाई खाने चिज देऊ भनेर आफ्ना पतिले यजमान गर्ने जस्तै पूजाआजा गर्ने यजमानहरूको घरमा गएर भन्नुभयो। अनि भनिसके पछाडि हे गोमा बजै, पान कति छैन, जति भएको हिजै बेचिसकेँ मैले। यो पान खानालाई पान सुपारी इत्यादि केही पनि छैन, तपाईँका सप्तऋषिहरूलाई खुवाउनलाई मिठो चिजहरू केही पनि छैन। नपत्याई हेर्नुहोस् त भनेर छोपिराखेको पानको भाँडोको बिर्को उघारेर देखाइन्। तर भाँडाभरि पान भइरहेको देखेर आश्चर्य भएर भन्न लागे, हे बजै, यस भाँडोमा मैले पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो त यो मलाई थाहा भएन भन्दा तिमीले मेरा घरमा सप्तऋषि आएका छन्, तिनीहरूलाई खाना दिन्छु भन्दामा पनि यस्तो भयो। ओहो म त धन्य रहेछु भनेर त्यो धागो म लिन्न, पान लगेर ऋषिहरूलाई खाना देऊ है भनेर पान त्यतिकै दिनुभयो। ल हेर्नुहोस् त, सत्कर्मले त्यस्तो हुन्छ, सकिएको सामान आइदिन्छ है। ल हेर्नुहोस्। अनि त्यो के भयो त भन्दा ऋषिहरूलाई खाना देऊ है, आधा आधा पान ल्वाङ सुपारी समेत दिइन्, त्यो व्यापारीले दियो है त। गोमाले मनमा आनन्द मानेर त्यो लिएर घरमा आउँदा ऋषिहरूलाई देखिनन् र अरू केही नभए पनि ऋषिहरूलाई पानले सम्मान गरौँला भनेको त म पापिनीको हातमा पान खानु पर्ला भनेर गइसकेका रहेछन्। म अभागिनी हुँ, म अत्यन्तै दुःखी हुँ, म पीडादायी हुँ। यो जीवनमा मैले ठुलो पाप गरेकै रहेछु कि त किन मैले यस्तो गरेँ? यो मेरै कारणले भएको हो, मलाई शिवजीले दिएको सबैभन्दा ठुलो श्राप लागेको हो। तैँले यस्तो पति पाउँछस्, त यसरी जान्छस्, तेरो बुवामा यसरी जानुहुन्छ। सबै भन्नुभएको थियो, साक्षात् परब्रह्म परमात्मा श्री महादेव आएर मलाई भन्नुभएको रहेछ, म त्यसैमा परेँ।
सप्तऋषिहरूले खालान् भनेर यही धागो बेचेर ल्याउँछु भनेर बल्ल बल्ल पान सुपारी लिएर आए कि अब सप्तऋषिहरू हुनुहुन्न, लौ न के गर्ने होला। अनि बडो गाह्रो भयो र के गर्नु त भन्दा केही बेर पछाडि हातमा कुचो लिएर पिर्का उठाएर बढारौँ भन्दा त ऋषिहरूले छाडेर गएका त्यो बस्ने पिर्काहरू सबै सुनका भएका। ल हेर्नुहोस् त कति राम्रो। त्यो धन पाएपछि ऋषिहरूले बताए बमोजिम पौष शुक्ल पूर्णिमाका दिन हात गोडाका नङ काटेर स्नान गरेर शुद्ध भएर एकचित्त भएर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान चर्खा इँटा अर्थात् उइटा धनु अगाडि राखेर चर्खा त्यो अगाडि राखेर सामग्रीहरू पूजा सामग्रीहरू अगाडि राखेर उहिनेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्न लागि दीप कलश गणेश स्थापना गरेर योभन्दा अगाडि बसेर आफैले कथा भन्नु र आफैले स्मरण गर्न थाल्नुभयो। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटा केटीले सुनेर घरको भित्ता च्यातेर यसो चिउन लाग्दाखेरि त्यो घरको भित्ता पनि कस्तो थियो त भन्दा खरले बारेको घरको भित्ता। यसो घरको भित्ता हेर्ने बेलामा त्यो साना केटाकेटीले देखे। अनि त्यो त्यसरी एक्लै कराउन लागेको देखेर गोमा ब्राह्मणीसित गएर हे बजै तिमीलाई के भयो र किन बौलाएर जस्तो गर्छौ, फतफत फतफत गरिराखेछौ, एक्लै के कराइराखेको छौ भन्छन्। हे बालक हो, सप्तऋषिहरू आएर स्वस्थानी परमेश्वरको कथा गर्नु तिम्रो जीवन मुक्ति हुन्छ भनेर मलाई आशिष दिइबक्स्या छ। तर मैले उहाँलाई प्रसाद पनि खुवाउन पाइनँ। तर मैले मेरो कर्ममा म दत्तचित्त भएर लाग्नुपर्छ, त्यस कारणले म लागेकी हुँ भन्नुहुन्छ। अनि श्री स्वस्थानी परमेश्वरीको कथा भनेको के हो भनेर फेरि सोध्छन्। मलाई केही भएको छैन, सुन्ने कोही पनि नहुँदा यसरी यिनीहरूलाई सुनाउँछु भनेर यसो तिनी त्यहाँ अगाडि सरसामग्रीहरू सानो पिर्काहरू अर्थात् त्यो त्रिशूल सरसामग्रीहरू राखेर तिनी वस्तुहरूलाई मानेर त्यही कलशलाई त्यही दियोलाई तिनीहरूलाई मानेर सुनाइराखेकी थिइन्। अनि कसलाई सुनाए कि किन कराए कि भन्नेलाई यिनीहरूलाई सुनाइराखेको छु मैले। मलाई सुनिदिने पनि कोही छैनन्, सुनाउने पनि कोही छैनन्, त्यही भएर सुनाइराखेको छु भनेपछि त्यो सुनेर तिनीहरूले आफूलाई दिउँसो खाजा खान भनेर लगेको अन्न छाडेर गए। हेर्नु त गोठालाहरूले खानालाई लगेको खाजा भुटेको के भुटेका चिजहरू लिएर छोडेर जानुभयो। अनि के भयो त भन्दा र सधैँ आएर गोमाले भनेको कथा सुन्न लागे। दिउँसो मध्याह्न कालमा उनले कथा गर्ने गर्दथिन्। जस्तै हामी पनि दिउँसोको घाम तापेर आनन्द दिउँसो घाम लागेपछि न चिसो होला ठिक्कै होला भनेर बस्छौँ, बस्दैन हामी पनि यहाँ दिउँसोको प्रसादीकरण गरिसके पछाडि आएर बस्छौँ। त्यस्तै सधैँभरि उनी गोठाला जाने बेलामा गएर कथा सुन्न थाले। अनि जे सकेको अन्न धनीहरूले अन्न लगेर दिन थाले। यसो गर्दा स्वस्थानीका कथाका प्रभावले तिनीहरूका गाईलाई घाँस खोज्न टाढा जानु परेन, नगिचै पाउन थाले। गोमालाई पनि अन्न वस्त्र धन हुँदै गयो। महिना दिन पुग्यो। माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरेर एकचित्त दत्तचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर हातमा अर्घ्य पात्र लिएर हे श्री स्वस्थानी परमेश्वरी मेरो पूजादेखि खुसी हुनुभयो। मलाई दुःखका समुद्रबाट पार गरिदिनुहोस्। फेरि मेरो पुत्र नवराज आफ्नो बाबाको खबर गर्न गएको कहिले पनि आएन, अझै पनि आएन, त्यो छिटो आइपुगोस्। हे देवी, फेरि मलाई जगदीश्वर महादेवले भिक्षुको रूप भएर डमरू बजाउँदै दिएको श्राप पनि नाश गरिदेऊ है भनेर भन्नुहुन्छ। हे जगदीश्वरी, फेरि मलाई र मेरा पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति दिएर परलोकमा तपाईँका चरणमा बास हुनुहोस् है प्रभु भनेर फेरि पनि बिन्ती गरिबक्सिन्छ। हे करुणामूर्ति, हे दयाको सागर, हे मेरो करुणाको सागर, तपाईँको जप र ध्यान सधैँभरि मेरा हृदयमा रहिराखोस्। हे दयामय, तपाईँले कोटि कोटि नमस्कार छ। हे जगदीश्वरी महादेवी, तपाईँको महिमा वर्णन गर्न अनन्त मूर्ति शेषनाग सरस्वतीले त पनि सकेनन् भने मैले के सकौँला, त्यही पनि म अभागिनी नपरेँ भन्नुहुन्छ भनेर स्तुति बिन्ती गरेर अर्घ्य दिनको लागि चढाउन अर्घ्य दिनुभयो र कोटि कोटि प्रणाम गरेर तब प्रसाद झिकेर भित्र गएर अष्टोत्तर 100मा 8 रोटी 8 अक्षता 8 चनै र 8 बेली पुष्प 8 पान 8 गुटका अर्थात् 8 कुड्का साना कुड्का सुपारीका कुड्काहरू साना पारेका है त लगेर यो मेरो पुत्र नवराजलाई भनेर पर सारेर 100 रोटी आफूले फलाएर गरेर रात परेपछि ईश्वरलाई मनले सम्झिएर जागराम गरिरहनु भयो। र त्यसै दिन धेरै रात बितेपछि श्री स्वस्थानीका व्रतका प्रभावले नवराज आइपुग्नु भयो टुप्लुक्का।
र बाहिरबाट आमा भनेर बोलाएपछि गोमाले आफ्ना पुत्रको बोली सुनेर अत्यन्तै डाको छोडेर अति धेरै भावुक भएर आफ्ना हर्षका आँसु बगाउन थाल्नुभयो। हे बाबु, तिमीलाई सन्चै छ त मेरो बाबा भन्नुहुन्छ। अनि बाबाको खबर कस्तो छ त बाबु, बाबाको केही मेसो पायो कि, बाबा कहाँ रहेछन्, के गरेका रहेछन्, केही पत्तो पाएनौ भन्नुहुन्छ। फेरि त्यो सुनेर नवराज भन्नुहुन्छ, हे आमा, भिक्षा माग्न जानुभएको पिताजी गङ्गाका तीरमा एउटा घरमा गएर पुष्प माग्न जानुभएको। ल हुन्छ, पुष्प लैजानुहोस् भनेर सधैँभरि त्यही गङ्गामा गएर पूजा गर्ने र त्यहाँबाट पुष्प ल्याएर फेरि गङ्गामा चढाएर सन्ध्या वर्तन गर्छु भन्ने बेलामा त्यही पुष्पको रुखमा चढ्नुभएको त्यसैबाट लडेर मेरो पिताजी त्यहीँ बित्नु भएको रहेछ। अनि मैले खोज्दै जाँदाखेरि पिताजीलाई भेटेँ र त्यो पिताजी त बितिसक्नु भएको, मात्र त्यहाँ पस्न बाँकी हड्डी थियो। त्यही हड्डीलाई लगाएर फेरि गङ्गामा गएर जलाएर मैले अन्त्येष्टि कर्म गरेँ मेरी आमा। अब म त्यस पछाडि फेरि तपाईँको तेजको प्रतापले गर्दा म कहाँ गएँ त भन्दा राजाकोमा गएँ। यसरी जानुभएको। अनि के गर्ने त भन्दा गङ्गाको किनारमा लगेर संस्कार गरेर श्रद्धापूर्वक क्रिया गरेर जाउँ भनेर आउँदा घरको कष्ट सम्झेर म कसरी जाउँ भनेर राजाको दरबारमा गएर काम पाइन्छ कि भनेर गएँ। केही धन दिए आज तपाईँको चरणमा आएर तपाईँको दर्शन गर्न पाएँ र मैले त राजाको घरमा काम गरेर केही न केही धन लिएर आएको छु मेरी आमा भनेर भन्नुहुन्छ। उता आमाले टन्न पाएकी, ल हेर्नु त, हातका मैला सुनका थैला के गर्नु धनले भने जस्तै घरमा टन्न सम्पत्ति छ, बुहारी छैन, छोरो छैन, मलाई सम्पत्ति टन्न मात्रै देऊ भनेपछि के हुन्थ्यो, सम्पत्ति त हुन्थ्यो, छोरो हुँदैनथ्यो। लौ न, मेरो गएको नवराज छोरो पनि ल्याइदेऊ र मेरी बुहारी पनि ल्याइदेऊ। मेरो पति कस्तो छन्, के छन्, उनी यदि बितेका हुन् भने वैकुण्ठ लोक प्राप्ति गरून्, मलाई शिवजीले दिएको श्राप पनि मुक्ति भइजाओस् भनेर यसरी वर माग्नु हो। वर माग्ने बेला एउटा सम्पन्न र धनको मात्रै वर कहिले पनि नमाग्नु। आध्यात्मिक, आदिदैविक, आदि भौतिक भन्छ। त्यस कारणले पारिवारिक वर हुन्छ, सम्पत्तिको वर हुन्छ र प्रेमको वर हुन्छ, स्नेहको वर हुन्छ। त्यसरी मागौँ। अनि त्यस कारणले धन लिएर आज तपाईँको दर्शन पाएँ हे मेरी आमा, म धन्य रहेछु। अनि त्यो सुनेर गोमाले मन थाम्न नसकेर निर्विवेकी विधाताले 70 वर्षको बुढासित म 7 वर्षकी कन्यालाई विवाह गरिदियो र यति पनि चाँडै यौवनमा पतिको वियोग पारिदियो। हे स्वामी, भिक्षा माग्न भनी जानुभएको तपाईँले यस्ता अश्वत्थामा मलाई यसै छाडी जानुभयो, यस्ता अवस्थामा मलाई यस्तै छोडेर जानुभयो, यो अवस्थामा मलाई यस्तै छोडेर जानुभयो। हे मेरो पतिदेव, अब म कहाँ जाउँ, कोसँग रहूँ, मैले कसलाई पति भनौँ। मैले तपाईँलाई ग्रहण गरेकी थिएँ, पहिले त तपाईँ बुढो लाग्थ्यो, तर आफ्नो भइसके पछाडि जति दुःखी भए पनि, नराम्रो भए पनि पतिको नराम्रा गुण पनि ग्रहण गर्न सकिन्छ। ऊ बुढो भए पनि, उमेरले धेरै पाको भए तापनि, दारी कपाल फुले पनि, आफू तरुण छ भने पनि मेरो पति हो भन्ने भाव परिसके पछाडि निरन्तर त्यसकोमा प्रेम सद्भाव भइरहन्छ। अब म आधा प्राण कसरी रहँला हे मेरो पतिदेव भनेर रुँदै रुँदै मुर्छा परेर भुइँमा परेर अनेक तरहले विलाप गर्न थाल्नुभयो। अनि उता नवराजले भन्छन्, हे आमा, यसरी शोक नगर्नुहोस्, यो संसार यस्तै छ, जन्मेपछि को मर्दैन र मेरी आमा, एक फेर सबैले मर्नु पर्दैछ, त्यसैले शोक नगर्नुहोस्। मेरो मुख हेर्नुहोस् आमा, तपाईँको बाबा पति हुनुहुन्न, अर्थात् मेरो बाबा हुनुहुन्न भने म छोरो त छु नि, म नवराज छोरो छु, मलाई हेरेर मन बुझाउनुहोस् भन्नुहुन्छ। अनि तपाईँकै बुहारी कता छिन् त आमा भन्दा, ए बाबु, तिमी गयो केही समय बसी र म माइतमा जान्छु भनेर तिम्रो बुहारीले मलाई छोडेर गइन् भन्नुहुन्छ। फेरि अनि जानुपर्छ, कहाँ गइन् भन्दा तिम्रो बुहारी माइत गएकी छिन् भनेर। अनि एउटा के गर्नुहोस् त भन्दा, हे आमा, तपाईँ मेरी बुहारी कहाँ गइन् भन्दा तिम्रो बुहारी माइत गएकी छन्, अनि यो तिमीलाई मैले एउटा प्रसाद दिन्छु, खाऊ है त भनेर भन्नुहुन्छ। राखिदिनु भएको छ श्री स्वस्थानीको प्रसाद आफ्नो छोरालाई। नीति छ नि, सबभन्दा पहिले पतिलाई दिनु, पति छैन भने पुत्रलाई दिनु, पुत्र छैन भने पनि धर्मपुत्रलाई दिनु, कोही पनि छैन भने लगेर नदीमा सेलाएर अरू बचेका 8 वाला आफूले खानु भनेको हो कि होइन हो। त्यसरी राख्नुभएको थियो, पुत्र टुप्लोक आइपुग्नु भयो। हे पुत्र नवराज, यो तिमीले खाऊ है भनेर भन्नुहुन्छ। थाकेर आयो मेरो बाबु, यो तिमीले खाऊ है त भनेर खाना दिनुभयो। खाइसकेपछि, हे पुत्र नवराज, तिम्रो स्त्री त माइतमा गएकी छन्, माइतमा गएकी हुन्, तर आएकी छैनन्, मेरो बुढो आएपछि मलाई लिन पठाउनुहोस् है भनेर भनेकी छिन् के अरे भनेर भन्नुहुन्छ, दिनुहुन्छ, जानकारी दिनुहुन्छ। अनि मलाई डाक्न पठाउनु भनेर भनेकी छन्, तर मैले यसरी दुःख काटिरहेँ। सप्तऋषिहरू घरमा आए, स्वस्थानी परमेश्वरीको पूजा आराधना गर भनेर भनिसके पछाडि मैले त्यसै अनुसारले पूजा गर्न थालेँ र मैले मेरो छोरो पनि पाएँ र केही नभएपछि मेरो धन दौलत टन्नै भयो बाबु भनेर सम्पूर्ण कथा आफ्नो छोरालाई पनि सुनाउनु भयो। अनि फेरि
महिमा सुनाउँछु भनेर एकचित्त भएर सुन भनेर सम्पूर्ण श्री स्वस्थानीको महिमा आफ्नो पुत्रलाई सुनाउनु भयो नवराजलाई। त्यस पछाडि उज्यालो भयो र नवराजले हे आमा तपाईँ धन्य हुनुहुन्छ, यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म अत्यन्तै खुसी भएँ आमा। अब गङ्गामा गएर स्नान गरेर आउँछु है भनेर बिदा भएर स्नान गर्न गए। उहाँ स्नान सन्ध्या तर्पण गरिसकेपछि हरिहरको पूजा गरेर गोमाले गरेको स्वस्थानीका व्रतको प्रभावले गङ्गाबाट हरिहर भगवान प्रत्यक्ष भएर अर्थात् प्रसन्न भएर प्रकाश दिबक्ष्योस् अर्थात् प्रस्तुत हुनुभयो। हे नवराज, तिम्री आमाले गरेका व्रतका प्रभावले हामी अत्यन्तै प्रसन्न छौँ। तिमीलाई के वरदान माग्नु छ माग, हामी दिन्छौँ भनिसके पछाडि पुष्प सेलाउन गएको पुत्रलाई पनि आमाले सुनाएको कथा छोरोले सुनेर पनि फेरि देवताहरू प्रकट भएर वरदान माग भन्नुभयो। अनि फेरि बाबुले भन्छ, अनि के भन्छन् भन्दा यस गङ्गादेखि दक्षिण दिशामा लावण्य नाम गरेको देश छ। त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिएर राजा खोज्न लगाइएको छ। त त्यहाँ गएर राजा बन्न है बाबु। हामी यहाँ हात्तीमा प्रवेश गरी राज्याभिषेक तिमीलाई नै गराउँला भनेर भन्नुहुन्छ। हात्तीलाई राजा खोज्न पठाएको छ, तिमी राजा बन भनिसके पछाडि हरिहरबाट त्यो विष्णु भगवान आएर प्रत्यक्ष, हरिहर भगवान अर्थात् हरि भनेको विष्णु, हर भनेको शिवजी है त, शिव र विष्णु प्रकट भएर भन्नुहुन्छ। हरिहरबाट वरदान पाएर नवराजले हरिहर भगवानलाई स्तुति गर्न थाले। यो तौहु शङ्ख पाल भूषित करो माला धरो देवो द्वारवती श्मशान निलयो नागारी गो वाहनो द्वेत्रक्षो बलिदक्ष यज्ञमथनो श्रीशैलजा वल्लभो पापम मे हरता सदा हरिहरो श्रीवत्स गङ्गाधरो। हे हरिहर, हातमा शङ्ख र खबर लिएका वनमाला र अस्थिमाला लगाएका द्वारका र श्मशानमा बसेका गरुड र वृषभ अर्थात् गोरु वाहन भएका अत्यन्तै प्रिय, अत्यन्तै शालीन, अत्यन्त भद्र मेरो आशाका ज्योतिका किरणहरू हजुरहरू। अनि के भयो त भन्दा त्रिनेत्री अर्थात् 3 आँखा हुनुभएका बलि राजा दक्ष प्रजापतिको यज्ञ नाश गर्ने हजुरहरू, लक्ष्मी र पार्वतीका स्वामी भएका हजुरहरू, श्रीवत्स गङ्गा धारण गर्ने यस्ता तपाईँ दुई मेरो पाप सधैँ हरण गरिदिनुहोस्। ममा दया गरेर तपाईँहरूले अनाथ भइरहेको मलाई दर्शन दिनुभयो। जो मेरो बाबु छैन, केही छैन भनेर तेरो बाबु छैन त टुहुरो छ भनेर मलाई जसले हेला गर्थे, तिनीहरूलाई तपाईँले एउटा आस्थाले मलाई मेरो सर्वस्व भएको महसुस गराइबक्छु। त्यस कारणले तपाईँहरूलाई म धन्य रहेछु। तपाईँहरूलाई म अनाथलाई हजुरले दर्शन दिनुभयो, म कृपा पात्र बने प्रभु। त्यस कारणले तपाईँ कस्ता हुनुहुन्छ भने दुष्टको नाश गरेर साधुजनको रक्षा गर्ने पाप र पुण्यका साक्षी भएर यस्ता तपाईँलाई मेरो कोटि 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 प्रणाम छ, नमस्कार छ। त्यस्तो तपाईँहरू अत्यन्तै करुणा पात्र दयानिधि हुनुहुन्छ प्रभु भन्नुहुन्छ है। दयानिधि हजुर करुणा पात्र हुनुहुन्छ, म धन्य रहेछु भन्नुहुन्छ। अनि हजुरको त के छ भन्दा हजुरलाई वर्णन गर्ने 1000 भएको शिर भएको नागले पनि सक्दैन। अरूको होला तपाईँहरूकै भक्तिमा मेरो चित्त लागोस् प्रभु। नाना स्तुति गरेर हरिहर भगवान अन्तर्ध्यान हुनुभयो। उसले अत्यन्तै स्तुति बिन्ती गरेर अन्तर्ध्यान हुनुभयो। अनि उनी फर्केर घरमा आएर पुत्रलाई देखेर आश्चर्य मानेर गोमा भन्छन्, हे पुत्र, तिमीलाई किन त्यसरी तेजिलो भएको देख्छु बाबु। यहाँ आउँदा त तिमी निन्याउरो थियौ, बिहान फुल चढाउन जाँदाखेरि पनि अहिले त प्रकाशवान छौ, झकझक झकझक बलेका छौ, देख्दै कति राम्रो बनेको मेरो छोरा। तिमी त झनै माया लाग्दछौ नि मेरो बाबु, आऊ भनेर आफ्नो छोरोलाई। फेरि छोरो जति ठुलो होस्, नाना दिन पाओस्, जति जे गरोस्, आमालाई कान्छै लाग्छ, सानै बाबु लाग्छ। अनि ऊ फेरि छोरोलाई अँगालो हालेर आमाले भन्नुहुन्छ, मैले तिमीलाई साह्रै राम्रो देखेँ नि मेरो छोरो भन्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ फेरि, हे आमा बडो विचित्र भयो नि। म गङ्गामा हजुरले दिएको फुलपाती सेलाउन जाने बेलामा हरिहर भगवानले मलाई दर्शन दिइबक्स्यो र तिमी त के गर भन्दा लावण्य देशको राजा बन्नु। राजा नभएको हुनाले हात्तीले राजा खोज्न पठाएका छन्। हामी नै हात्ती बनेर तिमीलाई राज्याभिषेक गराउने छौँ बाबु भनेर भनिबक्स्या छ भन्नुहुन्छ। त्यो भनिसके पछाडि श्री के भन्नुहुन्छ भन्दा आमाले भन्नुहुन्छ, हे बाबु, मेरो पुत्र चाँडै आइपुगोस् भनेर स्वस्थानी परमेश्वरीको व्रत गरेकी थिएँ। राति तिमी आइपुग्यौ, तिमीलाई प्रसाद राखिदिएको छु बाबु, लौ खाऊ भनेर फेरि प्रसाद दिइबक्स्यो। श्री स्वस्थानी परमेश्वरीले कल्याण गरून्।
तिमी सधैँ उनका भक्तिमा चित्त लगाउनु बाबु भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनुभयो। तिमी हरिहरको आज्ञाले लावण्य देशको राजा हौला बाबु भनेर कपालमा हात राखेर आफ्नै आमाले फेरि छोरोलाई आशीर्वाद दिनुभयो। श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिएर हवस् मेरी आमा म धन्य छु भनेर आमाका चरणमा परेर त्यो पुत्रले आमाले स्वस्थानीको कथा सुनाउनु भएको आमालाई नै गुरु मानेर दर्शन गर्न पुगे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रत कथायं गोमा कृत श्री स्वस्थानी व्रत कीर्तनम नाम 14 अध्याय। हरे नमः। पुष्पले हात जोड्नु सबैले, कथा सकियो, पुष्पाञ्जली गरौँ है त। ओम उपनयतु मङ्गलं वह सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदलः निवेक्षणः कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः साधना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि पठन्ति सर्व यत्राच्युतोद्धार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। ओम पवित्र निकालौँ त सबैले, हवस् पवित्र निकालेर त्यही टपरीमा राख्ने, भोलि फेरि चाहिन्छ है त। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्प्य तत्। पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी देव्यै नमो नमः। आवाहनं न जानामि तवर्तनं पठनं चैव न जानामि श्रवणं चैव न जानामि क्षम्यतां परमेश्वरी। ओम श्री स्वस्थानी देव्यै नमो नमः। यस्तो गरेर ढोकिदिउँ, हवस् हुन्छ।